भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावमा न्यानो अभिवादन र स्वागतम। क्यानाडा इमिग्रेट गर्ने विभिन्न भिजाहरू रहेको छ, जसमा हाई स्किल्ड वर्करदेखि लो स्किल्ड वर्कर भिजाहरू उपलब्ध रहेको छ। र आज म यो भिडियोमा फरेन एग्रिकल्चर वर्कर एग्रिकल्चर स्ट्रिम यो भिजाको बारेमा चर्चा गर्नेछु। यो अन्तर्गत विदेशबाट क्यानाडामा आएर कृषि सम्बन्धी कामहरू गर्न सक्छन्, जसमा एजुकेसनको खासै धेरै रिक्वायरमेन्ट छैन, त्यति धेरै स्ट्रिक्ट रिक्वायरमेन्ट हुँदैन। जस्तै कि एजुकेसनको रिक्वायरमेन्ट हुन्छ, ल्याङ्ग्वेज इङ्ग्लिसको रिक्वायरमेन्टहरू हुन्छ, यो कुरा यसमा चाहिँदैन मित्रहरू। र आज म यो भिडियोमा टेम्पोररी फरेन एग्रिकल्चरल वर्करको बारेमा चर्चा गर्नेछु। मित्रहरू, यदि तपाईँ पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने इमिग्रेसन सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, साथमा सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाउनु होला जानकारी प्राप्त गर्नको लागि। मित्रहरू, वर्षेनी लाखौँ सङ्ख्यामा मान्छेहरू क्यानाडा इमिग्रेट गरिरहेका छन् विभिन्न भिजा माध्यमद्वारा, जस्तै कि पर्मानेन्ट रेजिडेन्ट भिजा छ, भिजिट भिजा छ, स्टुडेन्ट भिजा छ। त्यसै गरी अर्को भिजा पनि रहेको छ कृषिसँग सम्बन्धित, र यो भिजामा त्यस्तो स्ट्रिक्ट रिक्वायरमेन्ट छैन, जस्तै कि धेरै पढेको र इङ्ग्लिस ल्याङ्ग्वेज एकदमै फ्लुएन्सी हुनैपर्ने यस्तो रिक्वायरमेन्ट छैन। तर क्यानाडा इमिग्रेट गरिराख्नु भएको छ भने अङ्ग्रेजी चाहिँ तपाईँलाई चाहिन्छ मित्रहरू। यो कम्युनिकेसन गर्नको लागि एकदमै जरुरी कुरा हो। र यसको इलिजिबिलिटी रहेको छ, के कस्तो योग्यता छ त, र यसको इम्प्लोयरको पनि योग्यता छ र वर्करको पनि योग्यता छ। यो प्रोग्राम अन्तर्गत जुन इम्प्लोयरले वर्करलाई ल्याउँछ क्यानाडामा काम गर्नको लागि, त्यस्ता इम्प्लोयरले देखाउनु पर्छ गभर्मेन्टलाई कि हामीले क्यानाडामा पर्मानेन्ट रेसिडेन्ट अथवा क्यानाडियन सिटिजन पाइनौँ काम गर्नको लागि। त्यसपछि मात्र त्यो इम्प्लोयरले जब अफर इस्यु गर्न सक्छ, र यसको लागि उनीहरूले लेबर मार्केट इम्प्याक्ट एसेसमेन्ट उपलब्ध गराउनु पर्ने हुन्छ। र लेबर मार्केट इम्प्याक्ट एसेसमेन्ट इस्यु भइसकेपछि वर्करलाई LMIA को बेसिसमा जब अफर प्राप्त हुन्छ र उहाँहरूले वर्क पर्मिट एप्लाई गर्न सक्छ। अर्को कुरा मित्रहरू, यो भिजा अन्तर्गत कम्पनीले कामदार मगाएको छ भने इन्डस्ट्री स्ट्यान्डर्ड के छ त, क्यानाडाको लेबर मार्केटको मापदण्ड अनुसार तलब खुवाउनुपर्छ। यो एकदमै एसेन्सियल रहेको छ। र यो भिजामा आउने वर्करहरूको पनि छुट्टै योग्यता रहेको छ। तपाईँले कृषि सम्बन्धी काम गरेको हुनु पर्यो, कृषि सम्बन्धी तपाईँलाई स्किल हुनु पर्यो, र तपाईँले कृषि सम्बन्धी काम गर्न सक्नुहुन्छ, विगतमा अनुभव छ भनेर तपाईँले प्रमाणपत्रहरू देखाउनु पर्ने हुन्छ, अनुभव प्रमाणपत्रहरू पेश गर्नुपर्ने हुनसक्छ। त्यसै गरी तपाईँले कृषि सम्बन्धी सामान्य तालिमहरू लिनुभएको छ भने त्यो एकदमै राम्रो हुन जान्छ। पानी परिरहेको छ मित्रहरू, तर भिडियो म कन्टिन्यू गर्छु। अर्को कुरा भनेको मित्रहरू, तपाईँ क्यानाडा यो भिजा अन्तर्गत आउँदै हुनुहुन्छ भने तपाईँको कुनै पनि क्राइम रेकर्ड छैन, तपाईँले कुनै पनि क्राइम गर्नुभएको छैन भनेर पुलिस रेकर्ड पनि पेश गर्नुपर्ने हुन्छ। तपाईँको रेकर्ड क्लिन हुनु पर्यो। अर्को कुरा भनेको, तपाईँ क्यानाडा आइसकेपछि र तपाईँ जोइन गरुन्जेलको बिचमा तपाईँले आफूलाई सस्टेन गर्न सक्नुहुन्छ भनेर प्रुफ अफ सफिसियन्ट फन्ड तपाईँले देखाउनु पर्ने हुन्छ। तपाईँसँग पर्याप्त पैसा छ त्यो समय अवधिभरिको लागि आफूलाई क्यानाडामा सस्टेन गर्नको लागि भनेर तपाईँले छुट्टै ब्याङ्क ब्यालेन्सहरू देखाउनु पर्ने हुनसक्छ, र यसको प्रुफ अफ सफिसियन्ट फन्ड त्यो देखाउनु पर्ने हुनसक्छ मित्रहरू। र अर्को कुरो भनेको, तपाईँले यो जब अफर प्राप्त गरेर वर्क पर्मिट पाइसकेपछि र काम गरिसकेपछि वर्क पर्मिटको जति अवधि छ त्यो वर्क पर्मिटको अवधि समाप्तिपछि तपाईँ आफ्नो कन्ट्री फर्किनुहुन्छ भनेर त्यसको पनि विश्वास दिलाउनु पर्ने हुन्छ। र यो भिजामा तपाईँ क्यानाडा आउनुभयो भने धेरै फेसिलिटीहरू पाउनुहुन्छ मित्रहरू, किनभने यो भिजामा आउने कामदारलाई यहाँको एग्रिकल्चर इम्प्लोयरहरूले बस्ने व्यवस्था गर्नुपर्छ, यहाँको लेबर मार्केटको मापदण्ड अनुसार तलब खुवाउनुपर्छ, त्यसै गरी काम गर्ने ठाउँ र बस्ने ठाउँसम्मको डे टु डे को ट्रान्सपोर्टेसन कस्ट पनि बियर गर्नुपर्छ। र अर्को राम्रो कुरा भनेको हाउजिङको पनि व्यवस्था गरिदिनुपर्छ, बस्ने व्यवस्था पनि गरिदिनुपर्छ। त्यसैले धेरै फेसिलिटी रहेको छ मित्रहरू, र यसमा इङ्ग्लिसको स्ट्रिक्ट रिक्वायरमेन्ट छैन, र तपाईँले सामान्य अङ्ग्रेजी जान्नुहुन्छ बुझ्नुहुन्छ भने पनि पर्याप्त हुन्छ कम्युनिकेसन गर्नको लागि। र यसमा एजुकेसनको पनि म्यान्डेटरी रिक्वायरमेन्ट छैन, र कृषि सम्बन्धी तपाईँले जान्नुभएको छ, तपाईँसँग अनुभव छ, कृषि सम्बन्धी तालिम केही लिनुभएको छ भने एकदमै राम्रो हो। यसको अन्य डिटेल्सहरू निम्न प्रकार रहेको छ, भिडियो स्किप नगरिकन हेर्नुहोला, म डिटेलमा जानकारी गराउने छु। जुन एग्रिकल्चर
इम्प्लोयरले तपाईलाई क्यानाडा काम गर्नको लागि बोलाउँछ सो इम्प्लोयरले तपाईसँग इम्प्लोइमेन्ट एग्रिमेन्ट गरेको हुनुपर्छ अर्थात् सम्झौता गर्नुपर्छ र यो एग्रिमेन्ट तपाईलाई काम गरेको फर्स्ट डे सुरुको दिनमै उपलब्ध गराउनु पर्छ र यो सम्झौतामा तपाई जुन कामको लागि आउनु भएको छ सोही काम गर्नुपर्छ भनेर खुलाएको हुनुपर्छ अर्थात् चिटिङ गर्न पाइँदैन। हामीले विभिन्न पत्र पत्रिका र सञ्चार माध्यमद्वारा सुनेका छौँ कि खाडी मुलुकमा गइसकेपछि एउटा कामको लागि बोलाएको थियो तर काम गर्ने बेलामा अर्को काम लगाइयो, त्यो चिटिङ गर्न पाइँदैन र यो कन्फर्मेसन गर्नुपर्ने हुन्छ इम्प्लोइमेन्ट एग्रिमेन्टमा। त्यसैगरी जुन स्यालेरी जुन ज्याला तोकिएको छ सोही स्यालेरी र ज्याला उपलब्ध गराउनु पर्ने हुन्छ र यो एग्रिमेन्ट इङ्ग्लिसमा अथवा फ्रेन्च भाषामा गरेको हुनुपर्छ र काम गर्ने कामदार र काम लाउने कम्पनी दुवैजनाले यो एग्रिमेन्टमा साइन गरेको हुनुपर्छ र दुवैको सहमतिमा यो एग्रिमेन्ट बनेको हुनुपर्छ। कम्पनीले कामदारलाई काम गर्ने ठाउँसम्म जानको लागि ट्रान्सपोर्टेसन कस्ट उपलब्ध गराउनु पर्ने हुन्छ र डे टु डे दैनिक रूपमा काम गर्ने ठाउँ जानको लागि जे जति खर्च लाग्छ त्यो सम्पूर्ण बिहोर्नुपर्छ र हाउजिङ उपलब्ध गराउनु पर्ने हुन्छ र हाउजिङको लागि नोमिनल चार्ज डिडक्ट गर्न सक्छ इम्प्लोयरले। त्यसैगरी जुन घर उपलब्ध गराउँछ जुन ठाउँ बस्नको लागि उपलब्ध गराउँछ सो ठाउँको निरीक्षण गरेको हुनुपर्छ अनुगमन गरेको हुनुपर्छ अर्थात् राम्रो हुनु पर्यो बस्ने योग्य हुनु पर्यो भनेर कन्फर्मेसन गर्नुपर्ने हुन्छ। त्यसैगरी इम्प्लोयरले प्रत्येक कामदारको हेल्थ इन्सुरेन्स गरेको हुनुपर्छ र हेल्थ इन्सुरेन्स अन्तर्गत वर्कर प्रोटेक्टेड हुनुपर्छ इनकेस कुनै हेल्थ इस्युज आयो भने सो हेल्थ इन्सुरेन्सले कभर गरेको हुनुपर्छ। त्यसैगरी कम्पनीले कामदारलाई ओभरटाइम लागेको छ भने ओभरटाइमको पे गर्नुपर्ने हुन्छ र एग्रिकल्चरका विभिन्न कामहरू हुन सक्छ मित्रहरू जस्तै कि एपआइडी प्रोडक्ट्सहरू भयो, फलफुलको काम हुन सक्छ, भेजिटेबल्स तरकारीको काम, मसरुम, फ्लावर, नर्सरीहरू, त्यसैगरी सिड, कर्न, ग्रेन, ओइल सिड, म्यापल सिरप, टोब्याको, डायरी, त्यसैगरी पोल्ट्री फार्म सम्बन्धी काम हुन सक्छ, हर्स फार्म सम्बन्धीको कामहरू हुन सक्छ र विभिन्न काम एग्रिकल्चरसँग सम्बन्धित जुनै सुकै काम हुन सक्छ। मित्रहरू तपाईले एग्रिकल्चर वर्क अनलाइनबाट पनि आवेदन गर्न सक्नुहुन्छ र इम्प्लोयरलाई तपाईले कन्भिन्स गराइसकेपछि इम्प्लोयरले तपाईको बिहाफमा LMIA इस्यु गरेर तपाईले वर्क परमिट एप्लाई गर्न सक्नुहुन्छ। एउटा वेबसाइट रहेको छ ca.indeed.com ca.indeed.com र यसमा तपाईले एग्रिकल्चरल फार्म वर्कर भनेर सर्च गर्नुभयो भने सर र यहाँ लिस्टहरू देखाउँछ मित्रहरू यहाँ जबको र यहाँ स्यालेरी पनि देखाउँछ। यहाँ लेखिएको छ $35,568 पर इयर। त्यसैगरी एनिमल केयर एसिस्टेन्ट 48,000 to 60,000 पर इयर, डायरी फार्म वर्कर र यो क्यानाडाको विभिन्न ठाउँमा हुन सक्छ मित्रहरू। क्यानाडा एकदमै ठुलो राष्ट्र हो र क्यानाडामा धेरै प्रोभिन्सहरू अर्थात् प्रदेशहरू रहेको छ र छुट्टा छुट्टै प्रदेशमा धेरै फार्महरू रहेको छ र सो फार्ममा कामदारहरू एकदमै अभाव हुन्छ। युजुअली क्यानाडाको लोकल रेसिडेन्टहरूले फार्ममा त्यति काम गर्न रुचाउँदैन तसर्थ कामको जहिले पनि अभाव नै भइरहेको हुन्छ, कामदारको अभाव नै भइरहेको हुन्छ र विदेशी कामदारहरूले एप्लाई गरेर जब अफर प्राप्त गरेर वर्क पर्मिटहरू पाइरहेको छ, काम गरिरहेको छ। तपाईहरुले यसरी एप्लाई गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ एउटा भ्याकेन्सी छ मित्रहरू किल्लार्ने म्यानिटोबामा रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ यसको डिटेल्स रहेको छ मित्रहरू र यहाँ एप्लाई नाउ भन्ने ठाउँ छ र तपाईले एप्लाईमा क्लिक गरिसकेपछि यस्तो क्वेशन आउँछ मित्रहरू, डु यु करेन्टली रिक्वायर स्पोन्सरशिप टु वर्क इन क्यानाडा? यस गर्नुहोस्, किनभने तपाईँ विदेशबाट एप्लाई गरिराख्नु भएको छ भने तपाईसँग पक्कै पनि वर्क पर्मिट हुँदैन। त्यो अवस्थामा तपाईले यस गर्नुपर्ने हुन्छ। र विल यु एबल टु रिलायबली कम्युट अर रिलोकेट टु किल्लार्ने म्यानिटोबा फर दिस जब र यसमा तपाईले यस आई क्यान मेक कम्युट भनेर तपाईले कन्टिन्यू गर्नुहोस्। त्यसपछि तपाईलाई यहाँ रेज्युम माग्छ र तपाईले आफ्नो रेज्युम अपलोड गर्नुहोस्। यो वेबसाइटमा तपाईले प्रोफाइल बनाउनु पर्छ, रेज्युम अपलोड गर्नुपर्छ। त्यसपछि यसले अटोमेटिकली क्लिक गर्ने बित्तिकै इम्प्लोयरलाई
तपाईको रिज्युम सेन्ड गर्छ मित्रहरू। त्यसपछि तपाईले इमेलको माध्यमद्वारा इम्प्लोयरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईसँग डेडिकेसन छ, तपाई स्किलफुल हुनुहुन्छ, तपाईले कृषि सम्बन्धी काम गर्नुभएको छ, तपाईले इम्प्लोयरलाई कन्भिन्स गर्न सक्नुहुन्छ भने तपाईले अनलाइन मार्फतै जब अफर प्राप्त गर्न सक्नुहुन्छ मित्रहरू, जब एप्लाई गरेर। हस्त मित्रहरू, पक्कै पनि यो भिडियो जानकारीमूलक रह्यो भन्ने आशा राखेको छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सपोर्ट गर्नुहोस्। थ्यांक यू फर वाचिङ दिस।